नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो प्रस्तुति में विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष भिडियो संवाद सँगै कुराकानी गरिरहेका हुन्छौं। र यो कोभिड-19 कोरोना भाइरस को प्रभाव यति भयावह स्थिति होला भनेर कसैले कल्पना गर्ने विषय चाहिँ थिएन। तर जस्तो यो रोग हो अथवा जस्तो यो भाइरस हो त्यो भन्दा बढी चर्चा परिचर्चा भयो कि भन्ने खालका कुराहरु पनि उठिरहेका छन्। अर्कोतर्फ विभिन्न तहका सरकारले निर्माण गरेका आइसोलेसनहरु बाहिर जति राम्रो र सुन्दर जति चिटिक्क छ धेरै सुविधा छन् भनेर गफ गरिए तापनि भित्र बस्ने मान्छेहरुको पीडा भयानक छ भन्ने कुरा अहिले बाहिरिन थालेको छ। यो परिस्थिति पछिल्लो समयमा सिर्जना भइरहेको छ र सँगसँगै विभिन्न व्यक्तित्वहरूका आफ्ना आफ्ना धारणा छन्। कसैले मास्क लगाउनु हुँदैन, कसैले सेनिटाइजर दल्नु हुँदैन, भौतिक दूरी सुरीको कुनै प्रभाव राख्नु हुँदैन भनेर भन्नेहरूको पनि एक किसिमको जमात छ। अर्कोतर्फ मेडिकल साइन्स नै सर्वे सर्वा हो, अन्यको कुनै अर्थ छैन भनेर व्याख्या गर्ने ग्रुप पनि छुट्टै छ। र तर अहिलेको परिस्थितिमा सबैले स्वीकार गरेको एउटा विधि, योग र ध्यान हरेकको लागि जरुरी छ। यसले एकातर्फ मानसिक तनावबाट मुक्ति गराउने महत्त्वपूर्ण भूमिका खेल्छ भने अर्कोतर्फ रोगसँग जुझ्न सक्ने सामर्थ्य पनि विकास गरिरहेको हुन्छ। त्यसैले योग, ध्यान र आयुर्वेदले कसरी काम गर्छ यो कोरोना विरुद्धको लडाईँमा, यी विविध सन्दर्भमा आज हामी यस्तो व्यक्तित्वसँग कुराकानी गर्न खोजिरहेका छौँ जसले जीवनका महत्त्वपूर्ण हिउँदहरू केवल साधनामा, केवल गौको रक्षाका निम्ति मात्रै उहाँले बिताउनु भयो। जो अहिले 3 देखि 4 वर्ष करिब करिब हुन थाल्यो, नुन पनि नखाइकन उहाँ साधना गरिराख्नु भएको छ। आयुर्वेदको विशेषज्ञ नै हो भनेर हामीले गौरवका साथ भन्दा पनि हुन्छ। जसले जडीबुटीको कुन जडीबुटीले कानेर काम गर्छ, कुन जडीबुटी कसरी मिलाएर खाने, योग कसरी गर्ने, ध्यान कसरी गर्ने, यी विविध सन्दर्भको राम्रोसँग जानकारी गराउन सक्ने र आफै विज्ञ श्रद्धेय व्यक्तित्व गोवर्ती स्वामी योगी सोमराज अहिले हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वामीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। प्रभु जय गौ माता। आराम हुनुहुन्छ स्वामीजी? ठिकै छ प्रभु, गौ माता छ सबैको। अब यो भिडियोमा भए पनि स्वामीजीसँग संवाद गर्ने सौभाग्य हामीलाई मिलिरहेछ। हामीले भन्ने गर्छौँ, कति नागरिकहरू सडकमा खान नपाएर बसिरहेका छन्, कति नागरिकहरू भोक भोकै समय बिताउनु पर्ने अवस्था छ भनेर हामी पटक पटक यहाँ व्याख्या गरिरहेका छौँ। तर गौहरू, गाईहरूको अवस्था कस्तो छ, खाना पाएका छन् कि छैनन्, खाना दिने अवस्था अरूबाट भएको छ कि छैन, यो बारेबाट हामी कार्यक्रम सुरुवात गरौँ। यो विषयबाट अलि कम सुनियो प्रभु, फेरि दोहोऱ्याउनु पर्यो अहिले। जस्तै मानिसहरूले खान नपाएका कुराहरू स्वामीजी आइरहेछन्, तपाईँ सुन्नु भएको छ नि, तर गौमाताहरूको अवस्था कस्तो छ त्यो विषयमा जोड दिनुहोस् भने मैले। ए, अब अहिले विश्व नै एउटा महामारीले आक्रान्त बनेको अवस्था छ। अब समस्या सबैलाई छ, त्यो समस्याको प्रभाव यहाँ नआएकै छैन भन्न त मिल्दैन। तर हामीले हाम्रो यो एउटा व्यापार नभएर, यो एउटा सेवा भएको भएर हामीले जेन तेन गौमातालाई सेवा गरिरहेका छौँ। अब स्वामीजी, हामी योग, ध्यान र आयुर्वेदमै आज चर्चा गर्ने भनेर तपाईँलाई निम्ताएको पनि हो। विशेष गरी अहिलेको महामारीसँग जुझ्नका लागि यो योग र ध्यानको आवश्यकता किन छ र आयुर्वेदले कसरी काम गर्छ, यो विषयलाई जोडिदिनुहोस् त। हजुर, अब वास्तवमा महामारी यो पहिलो पटक मात्र होइन, पहिला पहिला पनि आउने गरेको थियो, सबैलाई थाहा छ। कहिले डेङ्गु आयो, कहिले इबोला आयो, आदि इत्यादि आइरहे होइन। र यतिखेर हाम्रो योगको, प्राणायामको प्रक्रिया, षट्कर्मको प्रक्रिया, आयुर्वेदको विभिन्न जडीबुटीको प्रक्रिया, अनि त्यसमा पनि पञ्चकर्म असाध्यै यसमा चाहिँ सफल चिकित्सा पद्धति छ। अब जस्तो अहिले कोरोना महामारी भनियो, त्यो कोरोना महामारीमा चाहिँ
विशेष गरेर श्वास प्रश्वास को समस्या देखिएको छ हैन श्वास प्रश्वास को समस्या को लागि प्राणायाम जस्तो उत्तम औषधि वेदले हाम्रा शास्त्रले यो प्राणलाई वायुलाई सबैभन्दा ठूलो औषधि मानेको छ भेषज भन्छ अनि जसरी यो प्रकृतिमा चाहिँ भनु वायु जस्तो वायु बिना यो प्रकृतिको कल्पना सम्भव छैन त्यसरी नै हाम्रो शरीर पनि वायु बिना सम्भव छैन जति हामी प्राणायाम गर्छौँ जति हाम्रो श्वास प्रश्वास स्वामीजी हामी स्वामीजीसँग प्रसङ्ग जोडिरहेका छौँ विशेष गरी आयुर्वेद योग र ध्यानको सन्दर्भमा आजको विशेष विषयवस्तु केन्द्रित पनि छ किनकि ध्यान गर्यौँ योग गर्यौँ र आयुर्वेदका औषधिहरू राम्रोसँग प्रयोग गर्न सक्यौँ भने पनि हामी स्वस्थ बन्छौँ भन्ने स्वामीजीको प्रसङ्ग छ स्वामीजी त्यहीबाट यो प्रसङ्गलाई अगाडि जोड्नुहोस् त जुन कुरा तपाईँले जोडिराख्नु भएको थियो अब पहिला साँच्चै भन्ने हो भने आजभन्दा करिब 150-200 वर्ष अगाडि यो अहिले हामी जुन एलोपेथमा हाम फालिरहेछौँ मैले फेरि एलोपेथ केही होइन भन्न खोजेको होइन तर एलोपेथको पनि आफ्नै ठाउँमा भूमिका छ र एलोपेथमा जसरी हाम फालिरहेछौँ त्यो एलोपेथमा हाम फाल्नुको औचित्य चाहिँ वास्तवमा हामीले सर्वस्व सुम्पेर हाम फालिरहेछौँ तर आयुर्वेद योभन्दा अगाडि आयुर्वेद थियो सबैभन्दा पुरानो चिकित्सा हो ध्यान साधनाले हाम्रो शरीरको शक्तिलाई बढाउँथ्यो होइन जस्तो ध्यान गर्यो प्राणायाम गर्यो भने शरीर शोधन हुन्थ्यो आसनले शरीरलाई एकदम दृढ बनाउँथ्यो प्राणायामले शरीरलाई शुद्ध बनाउँथ्यो विकारहरूलाई फाल्थ्यो ध्यानले चाहिँ मनलाई एकत्रित बनाउँथ्यो आज त्यो अवस्था छैन हामीले यो हाम्रो परम्परालाई भुलिसकेका छौँ हामी हाम्रो परम्परालाई भुलेर जसरी कुहिरो कागमा काग चाहिँ कुहिरोमा रुमल लिन्छ हराउँछ त्यसरी नै हामी हराएका छौँ हामीले बाटो कता हो पनि थाहा छैन के पनि थाहा छैन अर्काले जे भन्छ त्यसैको पछि लागिरहेछौँ आज हामी वास्तवमा घरको न घरको स्थितिमा बनेका छौँ किन अब देशको परिस्थिति यस्तो छ देशले पुरै त्यो एलोपेथलाई पनि लागू गर्न त्यति खर्च गर्न सक्ने अवस्था छैन असाध्यै महँगो पद्धति छ एलोपेथ होइन एकचोटि हामी बिरामी लिएर भनौँ अस्पताल गयौँ भने लगभग लाखौँ रुपियाँ सिद्धिने अवस्था छ यो एउटा एउटा खर्चिलो छ अर्को कुरा सर्वसुलभ छैन सबै कुना कन्दरामा यो पुग्न सकेको छैन र यस्तो परिस्थितिमा यदि हामीले योगलाई आयुर्वेदलाई पुनर्जागृत गर्यौँ भने वास्तवमा हामी मानवबाट महामानव बन्न सक्छौँ आरोग्यता प्राप्त गर्न सक्छौँ आयु बढाउन सक्छौँ सबै कुरा छ तर यसलाई स्वीकार्न आखिरी विदेशीहरूले स्वीकारिसक्यो योगलाई ध्यानलाई आयुर्वेदलाई तर हामी धेरै पछि छौँ आजभन्दा जब धेरै वर्ष अगाडि यो जस्तो एन्जियोप्लास्टिक कुरा गरौँ अपरेसनकै कुरा गरौँ भने यो विभिन्न विधाका कुरा गर्दाखेरि हाम्रो काङ्गडामा यसको ठुलो केन्द्र रहेको विदेशीहरूकै त्यो उनीहरूकै त्यो जुन लिखित प्रमाणहरू उनीहरूले नै राखेको पाइन्छ उनीहरूले त्यहीँबाट सिकेर गयो आखिर काङ्गडा नेपालै थियो पश्चिम किल्ला काङ्गडा पूर्व टिस्टासम्म अनि त्यहीँबाट सिकेर गयो उनीहरूले आफ्नो देशमा गएपछि यहाँ यो यो ठाउँकोलाई चाहिँ उनीहरूले आफ्नो जस्तो भारत चाहिँ शासित भयो इस्ट इन्डिया कम्पनीद्वारा अनि शासित भएपछि उनीहरूले एक्ट विभिन्न एक्ट ल्याएर यो त्यसलाई चाहिँ अवैधानिक घोषित गरेर कसैलाई जेल हाले कसैलाई मारे होइन उनीहरूले आफूले आफू मजबुत बन्न आफू बढी भनौँ बलवान बन्नको लागि धनी बन्नको लागि ती बन्द गरेर उनीहरूले अब उतैबाट सिकाउने परम्परा सुरु गरे त्यही प्रभाव नेपालमा हरेक क्षेत्रमा पर्यो जहिले पनि नेपालमा पर्छ स्वामीजी तपाईँलाई मैले प्रसङ्ग जोड्न खोजेको थियो भने यति यति धेरै सन्त महन्तहरू नेपालमा छन् यति धेरै योग योगादि कर्महरू चाहिँ जानेका महन्तहरू हुँदाहुँदै हामी सरकारवाला निकायलाई सम्झाउन बुझाउन यो पद्धति राम्रो हो भनेर भन्न किन सकेनौँ
वास्तवमा पहिला त सरकार अहिले बहिरो अन्धो लङ्गड छ। हामीले बार बार यो भन्दा अगाडि विश्वयोग दिवस मनाउने कुरामा हामीले कति पटक सरकारलाई विश्वयोग दिवस नेपालको हो माघ 1 गते भनेर पहिला कति पटक मनाएको इतिहास छ, इतिहास हेर्नु पर्छ। सरकारले सुन्दैन, सरकार अर्कै कुरामा भुलेको छ, केमा लिप्त छ, त्यसकारण सरकारले सुन्दैन, सरकार बहिरो छ। हामीले बार कराएको हो नि, तर त्यो कुनै अर्थ छैन। अहिले अरूले गरिसकेपछि त्यसलाई मात्रै, जस्तो अब नरेन्द्र मोदीले विश्वयोग दिवस मनाए, अब त्यसलाई मनाउन चाहिँ खर्च गर्छ फेरि। त्यसकारण अब त्यही माघ 1 गते हामीले विश्वयोग दिवस मनाएको कति वर्ष पुरानो इतिहास छ, त्यो युएनमा गएर दिनु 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 भनेर हामीले कति पटक चिठी दिँदाखेरि कहिले त्यो सुनवाई भएन, सम्बोधन भएन। अब अहिले जुन 21 को दिन त्यो विश्वयोग दिवस घोषित गर्यो युएनले पनि, सब देशहरूले स्वीकारे, संयुक्त राष्ट्र संघले स्वीकार्यो, हरेक देशले स्वीकारिसकेपछि अहिले चाहिँ त्यहाँ खर्च गर्न, अहिले चाहिँ उ गर्न सरकारले धेरै पुगाएको छ। नेपालको सरकारमा कुनै खोज गर्ने, कुनै पुराना हाम्रा कुराहरूलाई सम्बोधन गर्ने कुनै यस्तो परिपाटी छैन। यहाँ त तपाईँ एउटा कम्पनी खोज्नु, आयुर्वेद चलाउँछु भनेर जानुहोस्, तपाईँको यति खर्चिलो छ। हाम्रो अध्ययन हेर्नु भनौँ, शिक्षा प्रणाली कति खर्चिलो छ, दर्ता प्रणाली कति खर्चिलो छ, हामी त त्यो परिवेशमा छौँ नि। साधु सन्तलाई मात्रै उ गरेर गाली गरेर साधु सन्तलाई दोष लगाएर हुँदैन। साधु सन्त त जीवनको अमूल्य भनौँ समयलाई चाहिँ उसले त बिना कुनै घरबार नगरिकन समाजलाई दिएको हुन्छ, देश सेवालाई दिएको हुन्छ, कुनै भनौँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरिरहेको हुन्छ, नगरेको होइन। तर के हो भन्नुहुन्छ भने जनतामा भनौँ सरकारको कारणले अनि यो परिपाटी नभएर हामी चाहिँ हाम्रो आस्था नभएको, अब हाम्रो अध्ययन पनि हाम्रो जुन पढाइको शैली छ नि, शिक्षा प्रणाली, त्यो नेपालको अनुकूल छैन, नेपालको माटोसँग मिल्दो छैन। हामीले पढ्ने कोर्स चाहे जे पढौँ, ल ठिक छ एनाटोमी एन्ड फिजियोलोजी पढ्दाखेरि ल एनाटोमी एन्ड फिजियोलोजी त एउटै हो, शरीर विज्ञान सबै एउटै हो, तर हामीले यो देशमा बसेर यो देशमा के भन्छ फापरको बारेमा पढ्नुपर्ने कि होइन, सिस्नोको बारेमा पढ्नुपर्ने हो कि होइन, बेथेको बारेमा पढ्न पाउनुपर्ने हो कि होइन, यत्रा जडीबुटी रोइरहेछन्, कराइरहेछन्, आज अगालो मार मलाई मलाई खा भनिरहेछन्, हरेक वर्ष कति जडीबुटी खेर जान्छ, यी जडीबुटीको बारेमा अध्ययन गराउनु पर्ने हो कि होइन। हाम्रो माटो अनुकूल छैन, हाम्रो संस्कृति अनुकूल छैन, हामीले त केवल उनीहरूको सुन्छौँ, हामी स्विजरल्यान्ड बनाउने कुरा गर्छौँ, हामी अमेरिका अस्ट्रेलिया बनाउने कुरा गर्छौँ, पहिला नेपाल बनाउने कुरा गरौँ न। नेपाल बनाउने कुरा कसैले गरेको छ? पहिला नेपाललाई त्यो नेपाल जस्तो बनाउँ न। नेपाल चाहिँ जडीबुटी जडीबुटीको देश हो, नेपाल जङ्गल जङ्गलको देश हो, जङ्गल जडीबुटी जल यिनीहरूको देश हो, होइन, जनता भनौँ श्रम पनि छ नि त, यहाँ जनता भनेको श्रम पनि छ, सबै कुरा छ। यसलाई यदि हामीले लागू गर्न सक्यो भने एकदम राम्रो हुन्छ। अहिले के हुन्छ, तपाईँको सरकारले वर्षै करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ अनुदान दिन्छ, तर आफ्ना कर्तालाई दिन्छ, काम गर्ने वास्तविक मान्छेले पाउँदैन, परिणाममुखी हुँदैन। हामीले के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा होइन, कति परिणाममुखी काम गर्यौँ त्यो महत्त्वपूर्ण कुरा हो, अनि के कतिवटा काम त्यो पनि महत्त्वपूर्ण कुरा होइन, कति महत्त्वपूर्ण काम गर्यो, पहिला कुन कति महत्त्व कुन कामलाई दिने त्यो महत्त्वपूर्ण कुरा हो, यो बुझ्नु जरुरी छ। सरकारले पनि यो किसिमको परिपाटी बसाउनु जरुरी छ। वास्तवमा हामीले योग र आयुर्वेदलाई विश्वमा नेपाल एक नम्बरको हुन सक्छ, यहाँ अनेकन जडीबुटीहरू छन्, विश्वमा दुर्लभ जडीबुटीहरू नेपालमा छन्, तर हामी त्यो कुरामा विश्वास गर्दैनौँ। त्यो अब एउटा म कुरा गर्छु, हामी यार्सा गुम्बाको कुरा गरौँ, जसलाई विदेशीहरूले हिमालयन घेरा भनेर, त्यो एकदम ठुलो लाखौँ करोडौँमा बिक्री हुन्छ। मैले अलि अगाडि हेर्दाखेरि विश्व बजारमा यसको र मेटेरियलको मूल्य 1 किलोको लगभग 1 लाख डलर थियो, आज हामी 14-15 लाखमा किलोको बेचिरहेको छौँ, होइन। यदि टिस्यु कल्चर मात्रै गर्ने, यसको व्यवस्था गर्ने हो भने नेपाल सरकारले गर्ने 15 खरबको बजेट भाषण जुन गर्छ, त्यो त केवल यार्सा गुम्बाले कमाउन सकिन्छ। हामी त वास्तवमा यति धनी छौँ नि, तर यसमा ध्यान कसले दिने?
अब विश्व को तिब्बत पछि को दोस्रो स्रोत भनेको यात्सा गुम्बा को हामी हो। यो त अब बुझ्नु पर्यो, यो त सरकारी मान्छेहरूले पनि यसमा भनौँ रिसर्च गर्नु पर्यो, यसमा अनुसन्धान गर्नु पर्यो। अब यहाँ त आयुर्वेदको डिजी आफ्नो मान्छेलाई लगाएर राखेका हुन्छन्, यहाँ सबै नातावाद छ, कृपावाद छ, होइन? त्यो कसरी चल्छ? त्यहाँ त योग्य मान्छे जानु पर्यो नि, परेन? हामीले त नाता जात हेर्छौँ, हामीले यो हेर्छौँ, ज्वाइँ बनाउने जस्तो छ हाम्रो नेपालको परम्परा, जति पनि विज्ञहरू राख्छौँ। त्यस कारण यो गलत परम्परा हटेन भने सबैले दुःख पाउँछन्। अहिले दुःख पाइरहेछौँ, दुःखै छौँ, कहिले सुख हुनेवाला छैन। त्यस कारण यसलाई अनुसन्धान गर्नुपर्छ। नेपालका गाईको गोमूत्रको अनुसन्धान गरौँ न, भारतले गर्यो। अहिले हामीले भारतको कुरा हाल्दाखेरि ए भारतीय भयो भन्ने, अहिले त के भयो? भारतको भारतलाई गाली गर्यो भने राष्ट्रवादी भयो, चाइनाको सपोर्ट गर्यो भने राष्ट्रवादी भयो। अरे बाबा, नेपालको सपोर्ट गर्नुपर्छ नि राष्ट्रवादी हुनको लागि, नेपालको जडीबुटीको सपोर्ट गर्नुपर्छ, नेपालको माटो मिल्दो कुरा गर्न सुहाउँछ। अहिले हामी जति पनि कुरा गरे पनि नेपाल कृषि प्रधान देश हो, नेपालको कृषि विदेशी कृषि भन्दा फरक छ। यहाँ चाहिँ युरिया डीको अहिले यत्रो हल्ला छ, तर हाम्रो गाईको गोबर खेरा गइरहेको छ, होइन? यहाँ चाहिँ वैदिक कृषि गरौँ न, गोबरले आजभन्दा 20 वर्ष अगाडि के मल थियो? थिएन। मैले जान्ने सानामा क्लब बनाइयो, क्लब, अनि क्लबलाई चाहिँ त्यो बेसी मल प्रयोग गर्यो भने त्यो एउटा आँसी एउटा खुर्पी उपहार दिन्थ्यो। म सोच्थेँ यो के उपहार दिएको होला, अलि ठुलो भएर थाहा भयो आफ्नै घाँटी काट्न भ्यारेछ। यसरी यो त लागू गरेको हो नि उनीहरूले। आज बहुराष्ट्रिय कम्पनीको चङ्गुलमा विश्व छ। तपाईँलाई लाग्ला विश्व नेताले चलाछन् देश, चलाएको छैन, नेता दलालले चलाएको देश छ, बहुराष्ट्रिय कम्पनीले विश्व चलाएको छ, कुनै देशले चलाएको छैन। आज युएनले पनि, आज मेडिकल माफियाहरूले यो डब्लुएचओ चलाएको छ। आज यी सबै जे जे कुरा हुन्छन्, अब युएनमा अब जस्तो डब्लुएचओ छ, होइन, युएनडिपी छ, यी जति पनि छ, युनिसेफ छ, यी बच्चाहरूको उसमा काम गर्ने अब जति पनि छन्, तर नेपालको माटोको अनुकूल छ। नेपालमा छुट्टै हुनुपर्छ, नेपालको छुट्टै हुनुपर्छ, किन नत्र यहाँ किन कृषि मन्त्री चाहियो देशमा, होइन? विदेशी कृषि मन्त्रीले काम चलाए भइहाल्यो नि, यत्रो किन खर्च गर्नु परेको छ, होइन? त्यही कृषि मन्त्री भाडामा ल्याऊँ न, सस्तो पाइन्छ। अहिले यहाँ यत्रो महाभारत छ, कति आफ्ना आफन्त पाल्नु छ, त्यसो गरे हुँदैन। त्यस कारण हामीले हाम्रो अनुकूल मन्त्री बनाएको कारण देशको अनुकूल काम गरोस् भनेर हो, विदेशी कुरालाई ल्याएर यहाँ पैसा सिद्ध्याओस् भनेर होइन। त्यो कुरा बुझ, जहिले जुन दिन जसले नेपालीहरूले बुझ्छन् त्यो दिन बल्ल नेपाल समृद्ध हुन्छ। यहाँ बर्गर, पिज्जा, चाउमिनको अनि ती उनीहरूका टोस्ट रोस्ट आदि इत्यादिको खुवाएर यहाँ केही हुनेवाला छैन। अनि अहिले हामीले कम्प्लेन हर्लिक्स खान थाल्यौँ, त्यही बिचरा 30 रुपियाँ किलो 40 रुपियाँ किलो जौ गहुँलाई चिनी हालेर उहाँ हर्लिक्स 500-800 रुपियाँ किलो बेच्छ। हामी अहिले 20 रुपियाँ किलो 25 रुपियाँ किलो हामीले आलु किन्यो, अनि त्यही आलु चाहिँ 2500-3000 रुपियाँ किलो चिप्स किनेर खान्छौँ। त्यो आलु स्वर्गबाट आउँछ चिप्स? आज हामीलाई त गुलाम बनाएको छ, उनीहरूले प्याकेजिङ मार्केटिङ गरेको छ। अहिले गर्भवती महिलाले काम गर्नुहुन्न भनेर, म बारीमा जन्मेको मान्छे हो, खेतमा त्यो दिन काम गर्ने मान्छे घर गएको थिएँ, माघी मनाउन त्यो दिन जन्मेको। पहिला चाहिँ यो मान्छे सिजरिङ गर्नु पर्थ्यो, अहिले त के खुवाएर कामै गर्नुहुन्न भनेर ठिक गर्नुपर्ने बाध्य बनायो। आज विदेशीहरूले, बहुराष्ट्रिय कम्पनीले चलाएको देश हो यो, हाम्रा नेताहरूले चलाएको देश होइन। जुन दिन नेपालको माटोको अनुकूल यो हाम्रो भनौँ मन्त्रीमण्डल हुन्छ, क्याबिनेट हुन्छ, त्यो दिन बल्ल देश समृद्ध हुन्छ। नत्र भए यस्तै हो, कहिले कुन भाइरस आउँछ, स्वामीजी कुटनीति गर्छ। स्वामीजी, त्यसो भए देश अनुकूलको मन्त्रीमण्डल भयो भने मात्र देश समृद्धिको दिशातर्फ जान्छ भनेर तपाईँले भन्नुभएको छ, तर यही स्थिति यही पाराबाट कहिले त्यस्तो मन्त्रीमण्डल बल्ला कहिले कल्पना गरौँ हामीले भनिदिनुहोस् त्यसो भए। ए प्रभु, म कल्पना त अब कुनै न होला, हामी आशा राखौँ, निराश बनाऊ, तर जहिलेसम्म हुन्न तहिलेसम्म देश समृद्ध हुन्न, सब गफ हुन्।
अब वहाँ विदेश गएर विदेशको हावापानी र यहाँको हावापानी फरक छ. यहाँ 10-10 किलोमिटरमा भाषा फेरिन्छ. 10-10 किलोमिटरमा हेर्नु वहाँ पोखरामा पानी परिरहेछ. यहाँ घाम लगाएर चर्को घाम लगाएर महाभारत हुन्छ. हेर्नु हिमाल तराई पहाड कस्तो मिलेको छ. त्यसलाई त हामीले सन्तुलनमा ल्याउन सक्नु पर्यो नि. भएका उब्जाउ हुने जति जमिन जति सबै प्लटिङ गरेर बर्बाद छ. अहिलेको अवस्थामा फेरि अहिले निर्णय गर्यो यो सबैभन्दा के भन्छ यो महामारी कोरोनाले सबभन्दा पीडित भनेको चाहिँ जग्गा दलाल भएर अहिले जग्गा पनि फुलाल गरिएको जस्तो लाग्यो मलाई. होइन अब यो कहिले आउने भएका जग्गाहरू प्लटिङ गर्ने अनि पहाडबाट तराई आउने अनि अनि भारतबाट ल्याएर अनि अस्ट्रेलियाको अहिले हामी ऊ खान्छौँ दाल. तपाईँले सोध्नुभयो होला नि भारत पनि खान्नौँ बाहिरबाट खान्छौँ हामी क्यानाडाको दाल खान्छौँ अहिले भटमास मुरो त्यहीँबाट आउँछ. अनि भारतबाट चामल ल्याउँछौँ कति अरब अरबको आउँछ खरबको आउँछ वर्षमा. हामी त्यो अवस्थामा छौँ अनि कसरी राष्ट्रवादी हामीले लाउने कपडा कपडा के नेपालको छ. मैले खोजेँ भने मेरो कपडै पाइन्न के हामीसँग भएका उयोहरू जुत्ता कारखाना चप्पल कारखाना भएका सिमेन्ट कारखाना भएका धागो कारखाना. यो धागो कारखाना रिलायन्सले लैजान्थ्यो. यो बुटोलमा अहिले हामी नजिकै छौँ. यो कति महत्त्वपूर्ण धागो कारखाना बन्द गरियो. किन बन्द गरियो हामीले बुझ्नु जरुरी छ. गफ लगाएर देश बन्छ गफले चल्छ कामले चल्ने हो कर्म परिणाममुखी छ. अब हेर्नु 5 वर्षमा देखिन्छ कति परिणाम आयो भनेर. अहिले त यो के अरे यो के भन्छ हाम्रो सङ्घीयता सञ्चालन गर्नै ढाड भाँचिसक्छ जनताको सब बर्बाद हुन्छ. त्यसकारण हामीले हाम्रो अनुकूल बनाउनु पऱ्यो. ऊ भारतले सङ्घीयता आयो भनेर यहाँ सङ्घीयता बनाउनु पर्ने आवश्यकता थियो. एउटा टपरी जत्रो देशलाई टुक्रा टुक्रा दुना बनाउने हो. दुना के खाने अब यत्र मन्त्री पाल्नलाई महाभारत छ. ऊ गाडी र तेल सिद्धिसक्यो. उनीहरूका पिए भन्यो के भन्यो सब बर्बाद भइसक्यो. त्यसकारण हामीले हाम्रो अनुकूल काम गर्नुपर्छ अनि बल्ल देश हुन्छ. हाम्रो जडीबुटी छ हाम्रो कुरा छ नि अमेरिकन एलोभेराको कुरा होइन. जहाँ व्यक्ति जो छ त्यही जडीबुटी हुन्छ. तपाईँ कुनै समस्या पऱ्यो भने कुनै साधु सन्त गाउँमा गयो जान्ने साधु सन्त. अहिले साधु सन्तले पनि हेर्नुहोस् बढी अपवाह फैलाएका छन् होइन. जस्तो सीतालाई हरण गर्नको लागि रावण पनि साधु बनेर गएको थियो कपडा लगाएर गएको थियो. कपडा लगाउँदैमा हुँदैन. कोही कोही सीतालाई हरण गर्न साधु बनेका पनि धेरै छन् अहिले युट्युबमा आउने. त्यस्तै हुन् पत्तार र साधु एकदम मिलेका छन् होइन. अनि तर वास्तविक व्यक्ति कुनै गाउँमा गयो भने यो गाउँमा धेर यो रोग छ भनेर भन्नुको कारण जुन जडीबुटी बढी हुन्छ त्यो ठाउँमा त्यही जो रोग आउँछ. त्यही भएर प्रकृतिले व्यवस्था गरेको छ. प्रकृतिको कुरा नसुन्दा प्रकृतिको भाषा नबुझ्दा आज यो अवस्थामा आएका हौँ. अहिले कोरोना महामारी हो ठिक छ यस्ता आइरहन्छन्. किन आइरहन्छन् भन्दाखेरि हामी प्रकृतिलाई मिचेका छौँ होइन. प्रकृतिलाई जस्तो गल्ती गरे पनि सरकारले जेल हाल्छ. अहिले हामीले गल्ती गरेको प्रकृतिले जेल हालेको न जेल बनाउनु पऱ्यो न सब घरभित्र बसे हामी कोही बाहिर आउने डराएका छन्. यो प्रकृतिले जेल हालेको हो. अब कहिले कस्तो सजाय कतिको हो भन्ने कुरा सरकारले 2-3 वर्ष हाल्थ्यो. प्रकृतिले पनि आफ्नो ओजोन त एकदम सन्तुलनमा आएपछि छोडिदिन्छ. अहिले वैज्ञानिकहरूले पनि ओजोन त एकदम सन्तुलनमा आयो भनिरहेका छन्। हामीले कर्म नगर्ने तर कार्बन बढाउने यी ओजोन तलाई नष्ट गर्ने काम गरेका छौँ. वास्तवमै गल्ती गरेको भएर प्रकृतिले जेल हालेको यो समग्रमा होइन. र त्यसकारण हामीले हाम्रो अनुकूल शिक्षा प्रणाली लागू गर्नुपर्छ. कृषि हाम्रो अनुकूल हुनुपर्छ. हरेक कुरा हाम्रो अनुकूल हुनुपर्छ. डब्लुएचओ आफ्नो ठाउँमा ठिक छ तर डब्लुएचओका कतिपय कुराहरू हाम्रो माटो अनुकूल छैन. हाम्रो हावापानी अनुकूल हुँदैन. त्यो कुरा बुझ्नु जरुरी छ. अब स्वामीजी तपाईँसँग एउटा जिज्ञासा. जहाँ यो मास्क लगाउने कुरादेखि लिएर सेनिटाइजर दल्नेसम्मको कुरा गरिएछ नि यो कत्तिको प्रयुक्त छ. यसले मानव स्वास्थ्यको लागि कत्तिको फाइदा गर्छ. यसले साँच्चै नै कोरोनाबाट जोगिन भूमिका निर्वाह होला त तपाईँको आयुर्वेदले के भन्छ. म एउटा कुरा के भन्छु भन्दा सेनिटाइज भनेर आयुर्वेदमा यही सेनिटाइज छैन. हाम्रोमा हेर्नुहोस् सेपाती छ होइन. हाम्रोमा गोमूत्र हाम्रोमा तुलसी छ
यस्ता हजारवटा जडी सेनेटाइज छन् हाम्रामा, प्राकृतिक सेनेटाइज, यी कुनै यी रक्सी अहिले अल्कोहल हाल्नु पर्दैन होइन, यी सब केमिकल हुन्छ। अहिले कुन कम्पनीको गुणवत्ता के छ कसैलाई थाहा छ? भोलि यो सेनेटाइज समस्या ल्याउँछ, त्यसकारण प्राकृतिक सेनेटाइज प्रयोग गरौँ। हाम्रो त छ, हाम्रो त शुद्ध गर्ने विधि कति छ, कति छ तपाईँको अपमार्गले शुद्ध गर्ने छ त छैन? हाम्रो जुन हाम्रो संस्कार छ, दिनचर्या रातिचर्या ऋतुचर्याको कुरा गर्ने हो भने सेनिटाइज कसैलाई चाहिँदैन, न मास्क चाहिन्छ। तर आयुर्वेद अनुकूलको जीवनशैली अपनाउन सक्यो हामीले त शुद्ध केले हुने, कसरी सुत्ने, कस हाउ टु टक, हाउ टु वक, हाउ टु स्लिप सबै कुरा छ। आज यही नजानेर त यो अवस्थामा आएका हौँ हामी त। विदेशीहरूले उहाँ गाई खान्छीले यस्तो गर्यो, गाई खाने मान्छेले उस्तो गर्यो, मुत खाने मान्छेले केही गरेन भन्छौँ, के गर्यो? एड्स उनीहरूले ल्यायो, यो पनि हामीले ल्याएको, हामीले जन्माएको, अनि कुनै पनि भाइरस हामीले जन्माएको छ, सब उतैबाट आउँछ, गिफ्ट हो यी महामारी फैल्याउने यिनीहरू नि हुन्। दुनियाँ सिनो खायो, के खायो, के खायो, महामारी फैल्याउने। हाम्रो त वास्तवमा भन्ने हो भने हाम्रो संस्कृति, सनातन संस्कृति, आयुर्वेदलाई हेर्ने यस अन्तर्गतका विभिन्न जस्तो वेदहरू छ, उपवेदमा आयुर्वेद छ, यसलाई हेर्ने हो भने मान्छे केही पनि हुँदैन। अब ठिक छ, दुर्घटनामा अहिले आयुर्वेदको जुन शल्य चिकित्सा छ त्यो हराएर गइसक्यो। अहिले आयुर्वेदको कोर्स डिजाइन विदेशीले गरेका छ हाम्रो देशमा, सब अहिले बिएमएस पढ्ने विदेशीको बिचराहरू, उहाँ के गर्ने थाहै हुन्न। बिएमएस पढेर त्यत्रो खर्च गरेर डाक्टर बन्छ, तर ऊ हामी जतिको पनि उसलाई आइडिया हुँदैन। जबकि म यद्यपि म बिएमएस होइन, होइन, हामीलाई जतिको आइडिया छैन, 10% पनि हुँदैन। त्यसकारण हाम्रो अनुकूल पढाइ हुनु पर्यो, यति मात्र हो। अब स्वामीजी, वास्तवमा अवस्था जे भए पनि हामीले भयावहको रूपमा लिएको स्थिति छ। यस्तो परिस्थितिबाट धेरै मानिसहरू मानसिक तनावमा छन्। यद्यपि देशले के गरेका छ, कस्तो क्रिया गरेका छ, सबैले राम्रोसँग यसलाई नजर गरेको अवस्था पनि छ, तर यो मानसिक तनावबाट मुक्त पाउनको लागि खास के गर्नु पर्यो स्वामीजी, यो बताइदिनुहोस् त। वास्तवमा हेर्नुहोस्, मानसिक तनावको कारण भनेको एउटा त महत्त्वाकाङ्क्षा हो, होइन? अहिले मान्छेहरू कमजोर भएछन्, हेर्नुहोस्, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि, होइन? सानोतिनो दुःख, कसै दुःख गरेको छैन, दुःख पऱ्यो भने दुःखलाई चाहिँ स्वीकार गर्ने क्षमतै छैन अहिले मान्छेमा। यस्तो बेलामा धैर्यता सबभन्दा ठुलो कुरो, धैर्यता सबभन्दा ठुलो कुरो, सान्त्वना दिनु पर्दछ यतिखेर। अनि धैर्यता दिने, हेर्नुहोस्, अर्काले धैर्यता कहिलेसम्म दिन्छ? आफैले आफैलाई धैर्यता दिनको लागि ध्यान गर्नुपर्दछ। ध्यानबाट भित्र, मान्छेको भित्रबाट आदेश आउँछ, भित्रबाट एउटा सहयोग आउँछ, भित्रबाट कसैले साथ दिन्छ। आखिर मान्छेको त क्षमता अथाह छ नि, मान्छे त अथाह क्षमताको भण्डार हो। अहिले ती बाहिर बाहिरी बाहिरी कुरामा बोक्रामा लडेर पो हामी हो त, हामीले त खोलमा पो जिन्दगी बितायौँ त, कपडा लाउने, सेन्ट छर्किने, बाहिर बाहिर टाइप मिटिङ, भित्रभित्र जुम्राको मिटिङ भएर बिग्रेको हो नि। त्यसकारण हामीले भित्र बलियो बनाउनको लागि साधना, ध्यान गर्नुपर्छ, जुन हाम्रो सनातन संस्कृतिको मूल कुरा हो। कुनै पनि पूजा गर्नुभन्दा अगाडि, शिवजीको पूजा गर्नुभन्दा अगाडि अथ ध्यानम, अब ध्यान गर भन्छ। ध्यान गरेको खोइ, साधना गरेको खोइ, प्राणायाम गरेको, यतिखेर यो गर्नुपर्छ। नत्र यसले निम्त्याउने समस्या भनेको भयावह हुन्छ, मान्छे मानसिक रोगी बढी हुन्छन्, भइसकेका छन्। मान्छेहरू घुम्न पाएको छैनन्, मान्छे दुनियाँ घुम्न चाहन्छ, तर भित्र आफ्नो अन्तर्मनको यात्रा गर्यो भने मान्छेले बाहिरी घुम्नको आवश्यकता पर्दैन। अन्तर्मनको यात्रा सिकाउनु पर्छ, जसले मानसिक यो रोगबाट उन्मुख हुन्छ, लाग्दै लाग्दैन। यो सामान्य कुरा हो क्या, मानसिक रोग भनेको मान्छेले, हेर्नुहोस्, आफ्नो बुद्धिलाई र मनलाई कसरी कन्ट्रोल गर्ने त्यो क्षमता केवल साधनाले सिक्छ, त्यो कुनै औषधिले सिक्दैन। यो दुनियाँमा औषधि बनेको हुन्छ नि, भन्दा नि भन्दैन। अब जस्तै स्वामीजी, त्यसो भएदेखि यो मानसिक तनावकै कारणले, यो कोरोनाको हाउगुजीको कारणले दैनिक अहिले नेपालमा 17 मानिसहरूले आत्महत्या गर्दोरहेछन्, त्यो रिपोर्ट आइरहेछ। कोरोनाकै कारणले करिब 6 महिनाको हाराहारीमा 350 झन्डै नागरिकहरू ज्यान गुमाए। अब यसलाई कसरी लिने, कसरी बुझ्ने?
प्रभु जन्मेपछि मर्नु पर्छ शाश्वत सत्य हो हैन मृत्यु अवश्यम भावी छ अब मरिन मर्नु पर्छ भनेर हाम फालेर मर भन्न खोजेको पनि होइन एक दिन मर्नु पर्छ मृत्युलाई सहज रूपमा स्वीकार्नु पर्छ हाम्रो संस्कृति हो तर यी यस्ता कुराले लानु हुँदैन मान्छे चाहिँ हताश भएर उदास भएर निराश भएर मर्नु भनेको महापाप हो अपराध हो त्यस कारण हामीले एउटा कुरा के बुझ्नु भन्दा हामीले बुझ्नै पर्ने कुरा चाहिँ यस्तो अवस्थामा मनलाई हामीले एकाग्र बनाउनु पर्छ शान्त चित्त बनाउनु पर्छ आत्तिनु हुँदैन संसारमा आत्तिने र मात्तिने मान्छे छिटै सकिन्छ भनेर योगी नारायणनाथ गुरुले भन्नुहुन्थ्यो र त्यसकारण बढी आत्तिने किन आखिर जन्मेपछि एक दिन मर्नु छ होइन अनि हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता बढायो भने लागि रोग लागिहाले पनि शरीरले आफै बन्छ शरीर त सेल्फ प्रिपेयरिङ मेसिन हो नि शरीरले ठिक गरिहाल्छ लागिहाले पनि यत्र जडीबुटी छँदैछन् हामीसँग छन् नि गुर्जो छ चिनी लहरो छ होइन भान्साकै कुरा गर्ने भने अदुवा छ मरिच छ ल्वाङ छ सुकमेल छ दालचिनी छ भान्सामै 48 जडीबुटी छन् अनि वरिपरि हेर्ने भने तुलसी छ अनि के भन्छ असुरो छ होइन अनि अब यो मस यी भनेका फेरि मसला मात्रै खाएर हुँदैन पौष्टिक चिज गर्ने भने कोदो छ फापर छ होइन अनि अश्वगन्धा छ सतावर छ होइन अनि अब अझै पौष्टिक बढ पऱ्यो भने कुसको जरा छ काँसको जरा छ हो ठुलो कति छ सानो कति छ पाँचौँले छ केही भएन भने यार्सा गुम्बा छ त्यो महँगो भयो होइन र त्यसकारण हामीले यी कुरा अप्नायो भने ठिक हुन्छ हामीले आत्तिनु पर्दैन अब सेनिटाइज प्रयोग गरिरहेका छौँ मास्क प्रयोग गरिरहेका छौँ त्यो ठिक छ अब त्यसले मनलाई शान्ति त दिएछ केही नभए पनि पहिला मनलाई दो बनायो भने मन नै रोगको कारण हो मन नै अशान्तिको कारण हो मनलाई ठिक बनाउनु पर्यो नात्तिनुहोस् नेपालमा जन्मेर यो यो यस्तो रुगा होगी लाएर मरे भन्ने हुँदैन अब अहिले त्यो पिसिआर गरेको छ पिसिआर टेस्टको किटमै विश्वमा चाहिँ यसमै प्रश्न चिन्ह खडा भइरहेछ मेरै साथीले दुई दिन दुई ठाउँमा एकै दिन पिसिआर गर्दा एक ठाउँ नेगेटिभ आयो एक ठाउँ पोजिटिभ आयो सबैभन्दा ठुलो व्यापार भनेको फार्मास्युटिकल्स बिजनेस हो अनि यसमा चाहिँ माफियाहरू बढी छन् यति खर्चिलो भयो अब एउटा कुरा त हाम्रो शिक्षा शैली नै एकदम खर्चिलो भयो पहिलाको जस्तो छैन अब उसले आफूले त्यो पढेको कुरा ब्याज स्याज सहित कमाउनको लागि यो गर्नै पर्ने अवस्था आउँछ यता एक्सरेमा पनि कमिसन खान्छ औलीमा पनि कमिसन खान्छ एउटा डाक्टरले तर त्यो अवस्था छैन होइन त्यस कारण हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दा नेपालमा जन्मेर यो रुगाखोकीले मर्ने भन्ने हुँदैन दीर्घ रोग लाग्छ अवश्यै समस्या छ भने आखिर अहिले पनि त समस्यै छ शरीर रुग्णै छ होइन एक दिन मर्नै पर्छ त्यसमा केही आत्तिनु पर्दैन सबै मरेका छैनन् कोरोनालाई मात्रै मरेका होइनन् कोरोनाको ट्याग धेरैलाई लगाइएको छ अहिले सजिलो भयो डब्ल्युएचओलाई त्यति सजिलो भयो अरू कुराले मरे नि कोरोना भनेर लगाइदिएपछि सिद्धि हो न मुद्दा लाग्छ न कसैले आन्दोलन गर्न पाउँछ त्यो अहिले सहजतातिर गएको मर्न त पहिला पनि मर्थे तर अहिले मृत्यु दर त घटेको छ नि आखिर यो आत्महत्याको दर बढेको छ त्यो कारण मैले भनिसकेँ मान्छेलाई हेर्नुहोस् मान्छे भौतिकवादी भयो भौतिकवादीको कारणले मान्छे चाहिँ महत्वाकाङ्क्षी भएर आत्महत्या गर्ने हो सानो सानो कुरालाई पनि त्यो चाहिँ पचाउन सक्दैन सानो सानो कुराबाट चाहिँ ऊ विचलित बन्छ अनि उसले आत्महत्या गर्न बाध्य बन्छ र त्यस कारण हाम्रो हाम्रो शैली भनेको त दुःख गर्ने शैली हो तपस्या गर्ने तप भनेको द्वन्द्वलाई सहने चाहे जाडो होस् चाहे गर्मी होस् चाहे भोक होस् चाहे प्यास होस् हरेक कुरालाई सहन गर्न सक्ने क्षमता तपस्वी भन्ने हो आखिर दुख्ने पोल्ने यो त जिउँदो शरीरमा हुँदैन जबसम्म जीवन छ तबसम्म दुःख छ होइन जीवन सकिएपछि दुःखको यो निवारण हुन्थ्यो दुःख सकिन्छ त्यही भएर जन्मिँदै रोएर कराएर चिच्याएर जन्मियो पनि बिग्रेको दुःख त हुन्छ दुःखालय हो तर हाम्रो शास्त्रले के भन्छ दुःख भयो भने पाप काटिन्छ सुख भयो भने पुण्य काटिन्छ त्यही भएर दुःखमा कोही आत्तिन्न दुःख मान्छे चाहिँ हेर्नुहोस्
मान्छेको ग्रह खराब भन्दा पनि समय खराब हुन्छ। यो समय बितेपछि यी सारा दुःखहरू आफै शान्त हुन्छ, हाम्रो संस्कृति शास्त्रले सिकाउँछ। त्यसको लागि हामीले जीवनलाई व्यवस्थापन गर्नुपर्छ। जीवनलाई, जीवन भनेको समय हो, समय छ, जीवन छ, समयलाई व्यवस्थापन गर्न जान्यो भने हामी कुनै पनि रोगबाट हामी उन्मुक्ति पाउन सक्छौँ। र त्यही कारण हामीले कतिखेर सुत्ने, कतिखेर खाने खाने होइन, के कतिखेर हामीले यी कुराहरू गर्ने, यी कुराहरू हामीले जान्यो भने अवश्य पनि हामी विभिन्न कुराबाट उन्मुक्ति पाउन सक्छौँ। तर आज यसलाई भयावह बनाइएको छ, यो अवस्था चाहिँ सृजनात्मक हुन दिनको लागि हामीले एउटा कुरा गर्नु जरुरी छ कि पहिला हामी साधना गरौँ। साधनाले भित्रैबाट मजबुत बनाउँछ। जब एउटा रुख मजबुत बन्छ, हावाले हल्लाएर केही फरक पर्दैन, यस्ता हावा त आइरहन्छन् बारमा। त्यसकारण मजबुत बनाऊ, भित्रैबाट बलियो बनाऊ। त्यो साधनाले दिन्छ, त्यो आराधनाले दिन्छ, उपासनाले दिन्छ। त्यो कुनै युनिभर्सिटीमा पढ्न पाइँदैन, यसको लागि कुनै युनिभर्सिटी बनेको छैन। यो त ओपन युनिभर्सिटी हो, यो आफैले गर्नुपर्ने कुरा हो। खुला विश्वविद्यालय हो, खुला प्रकृति नै विश्वविद्यालय हो। हाम्रा ऋषिमुनि नै यसका प्रोफेसरहरू हुन्। हामीले यसरी गर्यौँ भने एकदम अब स्वामीजी, अब विशेष हामी करिब अन्त्यमा पनि छौँ, करिब करिब अब यो मानिसहरू कतिपय कोरोनाकै कारण होम आइसोलेसन घरमै बसेका छन्। कतिपय स्थानीय तह अथवा प्रदेशले बनाएको आइसोलेसनमा गएर बस्न बाध्य भएका छन्। उनीहरूले बिहानदेखि साँझसम्म के कसरी खाने, जस्तै गुर्जो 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 भनेर हामी भनिरहेछौँ, तातो पानी भनिरहेछौँ, बेसारकै चर्चा गरिरहेका छौँ, बेसारकै क्याप्सुल बनाएर बेच्न पनि थाले अहिले। अब यो कसरी, कति मात्रा खाने, योग ध्यान कसरी गर्ने, यो पनि सर उहाँहरूको चित्त बुझ्ने गरी यहाँले सम्झाइदिनुहोस् त। पहिला हामी बिहान सूर्योदय भन्दा कमसे कम एक घन्टा अगाडि उठ्नै पर्छ। बिहान उठेन भने शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्छ। सूर्योदय भन्दा अगाडि उठ्ने, पहिला उठ्ने बित्तिकै बासी मुख कमसे कम 3 गिलासदेखि 5 गिलाससम्म मन तात्ने पिउने, उमालेर सेलाएको पानी। त्यसपछि शौच जाने होइन, त्यसपछि गुर्जो उमाले एकछिनपछि खान सक्छौँ, हामी गुर्जो पानी खान सक्छौँ। अनि हामी केही बेर साधना गरौँ, साधनामा योग गरौँ, केही आसन, धेरै कठिन आसन नगरौँ, शून्य आसन, प्राणायाम गरौँ, अनि ध्यान अनिवार्य। अनि सत्कर्ममा नेति भन्ने हुन्छ, त्यो नेति हाम्रो युट्युबमा पनि मैले हालेको छु, हाल्नुभत्र। अनि नेति गरौँ, अनि त्यसपछि नस्य गरौँ, जस्तो लोकल गाईको घिउ नाकमा हालौँ, कहिले पनि कोरोनाले मान्छे मर्दैन। हेर्नुहोस्, कफ सम्बन्धी समस्या सट्टै ठिक गरिदिन्छ। हो अनि त्यसपछि हामी यति ध्यान गरिसकेपछि, योग गरिसकेपछि हामी केही क्षण रोकेर अनि बल्ल भोजन गरौँ। अब हाम्रो त यहाँ खाजा खाने फेरि लन्च डिनरले जिन्दगी सिद्ध्याइसक्यो, बढी खाएर पनि पचाउन सकेका छैन, ठिक्क खाने होइन। अनि त्यसपछि यो धेरै महाभारत खाइरहनु पर्ने भन्ने होइन, अदुवा यो के भन्छ बेसार पनि खाएको खाइ, धेरै खायो भने विविध समस्या आउँछ, ठिक्क खानुपर्छ जे कुरा पनि। अनि त्यसपछि हामीले भोजन गरिसकेपछि दिउँसो सकिन्छ भने बिहानै मिलाएर, नत्र भए दिउँसो हामीले अरूको बाफ लिउँ, बाफ सकिन्छ भने यसलाई बिहानै गर, सकिन्न भने दिउँसो बिचमा बाफ लिउँ, बाफ दिन 2-3 पटक लियो अझै राम्रो हुन्छ बाफ होइन। अनि त्यसपछि के भन्छ हामीले दिउँसो चाहिँ मनलाई शान्त गरौँ, के भन्छ साधनामा चाहिँ श्वास प्रश्वासमा बढी ध्यान दिउँ, बढी विचलित नबनाऊ हो। अनि खाजा खानु पऱ्यो भने सामान्य खाऊँ, धेरै गरिष्ठ नखाउँ। के हुन्छ भन्नुहुन्छ भने हामीले कुनै पनि रोगमा खाएको खाइ गयो भने पनि हाम्रो शरीरको शक्ति चाहिँ पचाउनमा लाग्छ, रिपेयरमा लाग्दैन। अनि धेरै खानु जरुरी छैन, केवल बाँच्नको खाने हो, खानको लागि बाँच्ने होइन। अनि अब बेलुका चाहिँ हजुरको भोजन सूर्योदय अस्तभन्दा अगाडि गर्ने, त्योभन्दा अगाडि केही साधना गर्ने, खाइसकेपछि हामीले केही घुम्ने होइन, बिहान जस्तो बिहानमा चाहिँ हामीले मिलाएर गर्नुपर्छ। मैले टाइम टु टाइम यति बजे भने
बिहान को घाम हामीले लियौं भने भिटामिन डी प्राप्त हुन्छ, हाम्रो रोग एकदम इम्युन बढ्छ होइन, हड्डी मजबुत हुन्छ, त्यसले कफको समस्या पनि ठिक गर्छ, अनि बेलुका पनि खाना भोजन र एकछिनकै पाइला चल्ने, अनि त्यसले के हुन्छ हामी पञ्चतत्व हाम्रो चिकित्सा आफै हुन्छ, हामी पानी पिउँछौँ होइन, अग्नि सेवन गर्छौँ, धूप सेवन गर्छौँ, अनि बिचमा चाहिँ हामी 8 घन्टा कमसे कम चाहिँ हामीले के अन्न नखाउँ, अन्न खाने 8 घन्टाको ग्याप गर्दाखेरि हामीले चाहिँ यो आकाश तत्व सन्तुलन हुन्छ, मानसिक रोग लाग्दैन, यो गरौँ होइन, अनि प्राणायाम गर्दा वायु तत्व सन्तुलनमा आउँछ, हामी पञ्चतत्व चिकित्सा आफै हुन्छ, अनि सुत्ने बेलामा हामी चार खाउँ दुधमा हालेर, त्यसैमा हामीले अशोगन्धा खाउँ, ए बेजार खाने भनेर खाएको खाई, हाम्रो त भोजनमै बेसार त, खाएको खाई गर्नुपर्ने छैन, बिचमा असाध्यै गाह्रो भयो भने बेसार कागती अनि अदुवा हालेर एउटा अलि धेरै छ भने 2-3 पटक खाऊ मिलाएर है, खाना खाने बित्तिकै पनि खानुहुन्न, खाना खानुभन्दा तत्काल अगाडि पनि खानुहुन्न, यसलाई मिलाऊ ब्यालेन्स, जस्तो खाना खानुभन्दा 1 घन्टा अगाडि अनि खाना खाएको 1-1.5 घन्टा पछाडि मिलाएर खाऊ, यो ठ्याक्कै यही समयमा होइन, असाध्यै गाह्रो छ भने 3-4 पटक हामी बाफ लियौँ होइन, अनि बिहान उठ्ने बित्तिकै नाकमा घिउ हालौँ गाईको, सुत्ने बेलामा पनि 4-4 थपा घिउ हालौँ, शुद्ध गाईको घिउ, यसले कफ सम्बन्धी समस्या पुर्याइहाल्छ, रुगा त रुगाको त दोलो काट्छ, पुरा रुगाको क्रियाक्रमै गरिदिन्छ हेर्नु, पुरा हाल्ने बित्तिकै तपाईँको पुरै पुरै जति कफ छ नि सब निकालिदिन्छ, यस्तो अद्भुत छ, तर अब कसले भन्ने, यहाँ त रक्सी खाएर चाहिँ केही हुन्न भन्ने धेरै छन्, त तपाईँको जडीबुटी खाएर मरिन्छ भन्ने सिकाउने धेरै टिचरहरू छन्, यहाँ अफवाह फैलाइएको छ, दुध खायो भने त वहाँ ल गाईको दुध खायो भने त पिनास भएर टाउको दुखेर मान्छे फ्याट्टै मर्छ भन्ने सिकाइया छ, राम्रो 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 काम सिकाइया छैन, तपाईँको चाउचो खाने, चिजबल खाने, यी सब एमएसडी खाने, अनि यी खाएर चाहिँ मान्छेलाई चाहिँ राम्रो हुन्छ भनेर हेर्नु, कम्प्लेन खाएर कम्प्लेन भए हुन्छ भनेर, ए 100 किलो 120 किलो उठाउने हजुरबाको नाति 20 किलो उठाउन सक्दैन युवामा, त्यति कमजोर बनायो आज होइन, आज आज अब अन्त्यमा यो कमजोर बनाउने चाहिँ ठिक छ, अनि मेरो सुन्नुहोस् यो गरौँ, अब यसको डिटेलमा म छु, यति 10-15 मिनटमा सबै भन्ने टाइम टु टाइम भन्ने समय पनि छैन, यसरी मिलाउनु जरुरी छ, आत्तिनु हुँदैन, मात्तिनु हुँदैन, आत्तियो भने बर्बाद हुन्छ, पहिला पहिला मैले सानामा भूतको फिल्म हेर्थेँ, कहिले काहीँ राम्रो लाग्थ्यो मलाई, भूत असाध्यै मनपर्ने, भूतलाई भेट्न चाहन्थेँ कि म, अनि भूतको फिल्म हेर्ने, अनि जो डराउँछ त्यसलाई पहिला भूतले लान्थ्यो कि फिल्ममा, अनि म चाहिँ डराएन भने लान्न भन्ने छ, यो यो पनि त्यस्तै भूत हो, डरायो भने यसले सबभन्दा डराउनेलाई पहिला लान्छ, इम्युन सिस्टम कमजोर हुन्छ, त्यही भएर नडरायो भने लान्न, मैले बिन्ती गरेँ नडराउनु होला, त्यस कारण यसरी हामीले अप्नाऊ होइन, अश्वगन्धा खाउँ, सतावर खाउँ, कुरिलो हो हामीसँग छ होइन, सब्जी खाउँ हो, अनि अब फ्रिजमा राखेको चिज नखाऊँ, अनि वैधानिक डिस, चाउचाउ, चिजबल, पानीपुरी, यी जति पनि प्याकेट बन्द यी वैधानिक डिस छन् होइन, लिगल पोइजन, यी नखाम, अजिनामोटो हेर्दै नहेरौँ, बजारका ती चटपट यी चिरा मसलाहरू नखाउँ, जिरा खाउँ, धनियाँ खाउँ, अदुवा खाउँ, छन् हाम्रो त 48 वटा मसला छ क्या हाम्रो भान्सामा, यो खाऊँ, अब यो खायो भने त भइहाल्छ नि, राम्रो खाना खायो भने त मान्छे त्यसै स्वस्थ हुन्छ नि, खाना नै औषधि हो नि, हाम्रो शास्त्रले त्यही छ, तर अहिले हामीले विष खाइरहेर गरे पो कुरा बिग्रेको त, एकदमै अन्त्यमा छौँ हामी, अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत, जसले टेलिभिजनको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले यो अहिलेको अङ्ग्रेजी औषधि केही पनि होइन भन्न खोजेको होइन, अन्यथा नलिनु होला होइन, यो अब यो यसको पनि आफ्नै काम छ, संसारमा ढुङ्गा मुढा बालुवा किरा फट्याङ्ग्रा काम लाग्छन् भने यो काम लाग्दैन भन्ने होइन, बरु काम नलाग्ने मान्छे नलाग्ने बरु मान्छे हामी हो, तर यसको नि काम त छ आफ्नो ठाउँमा, भूमिका त छ, त अहिलेको हाम्रो जुन जडीबुटीले दुःख पाए यसरी हाम फाल्नु चाहिँ हुँदैन, हेर्नुहोस् हाम्रो जीवनशैली, हाम्रो आहार शैली पनि हामीले बुझ्नुपर्छ, हाम्रो अनुकूल, पहिला पहिला आखिर हाम्रा बाबुबाजेले त उपचार गर्थे नि त होइन, यो पनि खोज गरौँ, र अहिले कोरोनाको महामारी भनेर धेरै हतोत्साहित नबनाऊ हो,
अनि अर्का पछाडि नलागौँ, कागले कान लगायो भनेर कागको पछाडि नलागौँ, पहिला कान छामौँ, वास्तविकता के हो बुझौँ। अहिले युट्युबले गुगलले हाम्रो निर्णय गर्छ, त्यस्तो हुने हो? तपाईँको निर्णय गर्न सक्ने बन्नुहोस्, बुद्धिलाई ठेगानमा ल्याउनुहोस्, मनलाई ठेगानमा ल्याउनुहोस्, वास्तविक के हो चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्। चिन्ताले चितामा पुर्याउँछ, चिन्तनले गन्तव्यमा पुर्याउँछ। मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। बुद्ध टेलिभिजनलाई, हाम्रो अहिले कार्यक्रम सञ्चालन गरिरहनु भएको खेमजीलाई, हाम्रो नरेश भाइ लगायत सम्पूर्ण परिवारलाई धेरै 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 धन्यवाद। अब मलमास छ, खानपिन एकदम ध्यान दिनुहोला। यतिखेर मलमासमा गर्भधारण गर्यो भने बच्चा चाहिँ बढी फटा जन्मिन्छ, गर्भधारणको प्रक्रिया यतिखेर बन्द गरेर हामी साधनामा लागौँ। यो मलमास साधनाको लागि हो, वास्तवमा एक नै मलमासको साधनाले यो कोरोना बाई बाई होस्, हाम्रो इम्युन सिस्टम बढोस्, मजबुत बनोस्, सबैजनाले हामीले यो प्रण गरौँ, वास्तवमा साधना गरौँ। ऋषिमुनिका सन्तान हौ हामी, शिशिमुनिका सन्तान नबनौँ, वास्तविक ऋषिमुनिका सन्तान बनौँ। हाम्रो सम यो ठाउँको अनुकूलको हामीले स्वास्थ्य प्रण स्वास्थ्य यो माटो अनुकूलको शिक्षालाई अपनाऊ। हामी वास्तवमा मानव मात्र होइन, महामानव बन्छौँ, रोगी होइन योगी बन्छौँ, सक्छौँ योगी बन्छौँ, सक्दैनौँ सहयोगी बन्छौँ, त्यो पनि सकेनौँ भने आफ्नै लागि उपयोगिता अवश्य बन्छौँ। त्यस कारण म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, धेरै नडराउनु होला, डरायो भने मनको बाघले वनको बाघ ले खाँदैन, मनको बाघले खान्छ। महत्त्वपूर्ण समयको लागि म स्वामीजीलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, अहिले हामी गोवर्ती स्वामी योगी सम्राटसँग प्रत्यक्ष संवाद गऱ्यौँ। वास्तवमै जीवन यही हो, हामीले डराएर पनि समस्याको समाधान हुँदैन, तर परिस्थितिसँग जुद्धै जुद्धै अगाडि बढ्नुपर्छ। सतर्कता जरुरी छ, खानपानमा ध्यान दिनुपर्छ, योग र ध्यानलाई विशेष ध्यान पुर्याउन सकियो भने यो जीवन सही ढङ्गबाट अगाडि लैजान सक्छौँ भन्ने उहाँको महत्त्वपूर्ण भनाइ हामीले श्रवण गर्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी आर भाइलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक खेमराज रेग्मी पनि आएको चाहन्छु। नमस्कार।